नमस्कार, बागेश्वरी समाचारमा तपाईलाई स्वागत छ। म नरेन्द्र थापा। सुरुमा समाचारका मुख्य शीर्षकहरू। बाँकेमा आइतबार 20 जना कोरोना संक्रमित थपिए। कपिलवस्तुमा लकडाउनको अवधि 7 दिन थपियो। भाद्र 7 गतेसम्म लागू हुने। नेपालमा आइतबार थप 641 जनामा कोरोना संक्रमण पुष्टि। कोरोना महामारीका बीच पनि भूकम्पले क्षतिग्रस्त काठमाडौँ स्थित रानी पोखरी पुनर्निर्माणको काम धमाधम हुँदै। र नेपाल ओलम्पिक कमिटीका 2 जना कर्मचारीमा कोभिड-19 को संक्रमण पुष्टि। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। बाँकेमा आइतबार 20 जनामा कोरोना संक्रमण देखिएको छ। प्रमुख जिल्ला अधिकारी रामबहादुर कुर्माङले आइतबार जिल्लामा 20 जना संक्रमित थपिएको जानकारी दिनुभएको छ। आइतबार देखिएका कोरोना संक्रमित जानकी गाउँपालिकामा स्वाब लिएका व्यक्तिहरू रहेका छन्। जानकी गाउँपालिकाकै व्यक्ति भने होइनन्। 15 जना सशस्त्र प्रहरी र 3 जना बैंकका कर्मचारी सहित 20 जनामा कोरोना संक्रमण देखिएको बताइएको छ। जानकीमा 30 गते 92 जनाको स्वाब लिइएको थियो। बाँकेमा दैनिक नै संक्रमित देखा परिरहेका छन्। कोरोना संक्रमित बढ्दै गर्दा पालिकाहरूले आफै लकडाउनको निर्णय समेत गर्न थालेका छन्। विभिन्न आइसोलेसनमा रहेका बाँकेका 7 सहित 9 जना कोरोना मुक्त भई डिस्चार्ज भएका छन्। नेपालगञ्जका 5 जना, खजुराका 2 जना, सुर्खेत र बर्दियाका 1-1 जना कोरोना मुक्त भई डिस्चार्ज भएका हुन्। उनीहरूमध्ये 6 जनालाई नेपालगञ्जको आदर्श नगर आइसोलेसन सेन्टरमा राखिएको थियो भने 2 जनालाई खजुरा स्थित सुशील कोइराला क्यान्सर अस्पतालको आइसोलेसनमा राखिएको थियो। नेपालगञ्जका 1 कोरोना संक्रमितलाई भने धनगढीको आइसोलेसन सेन्टरमा राखिएको थियो। यो सँगै बाँकेबाट हालसम्म डिस्चार्ज हुनेको संख्या 404 पुगेको छ। बाँकेको जानकी गाउँपालिकाले आफ्नो गाउँपालिका क्षेत्रमा आइतबार राति 12 बजेदेखि लकडाउन जारी गरेको छ। समुदाय स्तरमा कोरोना फैलिएकोले त्यसैको रोकथाम तथा संक्रमण नियन्त्रणका लागि गाउँपालिकाले सम्पूर्ण सेवाहरू बन्द गर्ने निर्णय गरेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत हरिबहादुर खत्रीले जानकारी दिनुभएको छ। नयाँ निर्णय अनुसार साउन 32 गते आइतबारदेखि भाद्र 5 गते राति 12 बजेसम्म सम्पूर्ण सेवा बन्द गरिने भएको हो। गाउँपालिकाका कार्यवाहक अध्यक्ष भूमिशरा धितालको अध्यक्षतामा बसेको कार्यपालिका बैठकले गाउँपालिका कार्यालय, गाउँपालिका अन्तर्गतका सम्पूर्ण कार्यालयहरू, वडा कार्यालय, बैंक तथा वित्तीय संस्था, सरकारी तथा गैर सरकारी संघ संस्था, होटल व्यवसाय, गैर सरकारी कार्यालय, शैक्षिक संस्था, विद्यालय, हाट बजार आगामी भाद्र 5 गतेसम्मका लागि पूर्ण रूपमा बन्द गर्ने निर्णय गरेको प्रमुख प्रशासकीय अधिकृत खत्रीले जानकारी दिनुभयो। लकडाउन अवधिभर गाउँपालिका क्षेत्रमा कुनै पनि भेला, बैठक, भिडभाड गर्न नपाइने भएको छ। खत्रीका अनुसार अत्यावश्यक सेवा बाहेक अन्य कुनै सेवा, दैनिक सेवाहरू बन्द गरिएको छ। यसका साथै जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्रको निर्णय अनुसार सवारीका साधनमा जोड बिजोड प्रणाली कार्यान्वयनका लागि आम नागरिकलाई अनुरोध समेत गरिएको छ। नेपालगञ्ज उपमहानगरपालिकाका मेयर डाक्टर धवल शमशेर राणाले बाँकेका आइसोलेसन अस्पताल र सेन्टरमा पुगेर कोरोना संक्रमितहरूको अवस्थाबारे जानकारी लिनुभएको छ। नेपालगञ्ज उपमहानगरपालिका स्वास्थ्य शाखा प्रमुख रामबहादुर चन्द्र सहितको स्वास्थ्य कर्मीको टोली उपमहानगर प्रमुख राणा झण्डै आधा दर्जन आइसोलेसन सेन्टर पुगेर त्यहाँका संक्रमितहरूको अवस्थाबारे आफै जानकारी लिनुभएको हो। खजुराको सुशील कोइराला प्रखर क्यान्सर अस्पतालको आइसोलेसन, नेपालगञ्ज आदर्श नगर, सिटी प्यालेस र गनापुरको खुला कारागार पुगेर संक्रमितको स्वास्थ्य अवस्था, उपचार प्रक्रिया, खानपिनको व्यवस्थाबारे जानकारी लिएको टोलीमा सहभागी स्वास्थ्य शाखा प्रमुख चन्दले बताउनुभयो। राणाले आइसोलेसनको व्यवस्थापनमा ध्यान दिन, स्वास्थ्य उपचारमा ख्याल गर्न व्यवस्थापनमा खटिएका कर्मचारीहरूलाई निर्देशन दिनुभयो। सरकारका नियमहरूलाई सबैले पालना गर्ने हो भने कोरोनाबाट सबै जोगिने उहाँको भनाइ छ। मास्क अनिवार्य प्रयोग गर्ने, सामाजिक दूरी कायम गर्ने र सरसफाईमा विशेष ख्याल गर्ने हो भने कोरोनाबाट जोगिन सकिने बताउनुभयो। प्रदेश 5 का प्रहरी प्रमुख र जिल्ला
प्रहरी प्रमुख बीच कार्य सम्पादन सम्झौता भएको छ। साउन 32 गते 5 नम्बर प्रदेश प्रहरी कार्यालय दाङका कार्यालय प्रमुख प्रहरी नायब महानिरीक्षक रविन्द्र धानुक र प्रहरी तालिम केन्द्र बुटवल, दंगा नियन्त्रण प्रहरीगण सुनवल, सशस्त्र प्रहरीगण खजुरा बाँके, प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटवल, 12 वटा जिल्ला प्रहरी कार्यालय तथा नेपाल प्रहरी स्कुल घोराई दाङ समेत 17 वटा मातहत कार्यालयका कार्यालय प्रमुखहरूसँग 5 नम्बर प्रदेश प्रहरी कार्यालयमा कार्य सम्पादन सम्झौतामा हस्ताक्षर सम्पन्न भएको छ। कार्यक्रममा 5 नम्बर प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक रविन्द्र धानुकबाट उपस्थित मातहत कार्यालय प्रमुखहरूलाई प्रहरी महानिरीक्षक र प्रदेश प्रहरी प्रमुख बीच साउन 25 गते भएको कार्य सम्पादन सम्झौता तथा प्रदेश प्रहरी प्रमुख र मातहत जिल्ला स्तरसम्मका कार्यालय प्रमुखहरूसँग आइतबार सम्पन्न भएको कार्य सम्पादन सम्झौता अनुरूप उल्लेखित लक्ष्य पूरा गर्न प्रभावकारी कार्यान्वयनका लागि स्पष्ट कार्ययोजनाका साथ आफू र मातहत प्रहरी इकाइ तथा कर्मचारीहरूलाई पूर्ण लगनशील र प्रतिबद्धताका साथ परिचालन गर्न निर्देशन दिनुभयो। उहाँले वर्षायामको समय रहेकोले प्राकृतिक रूपमा आइपर्ने विपदको व्यवस्थापनको लागि उद्धार सामग्री सहित जनशक्तिलाई तयारी हालतमा राख्न समेत निर्देशन दिनुभएको छ। कपिलवस्तुमा कोरोना संक्रमण बढ्दै गएको भन्दै पुनः 7 दिन लकडाउन थप गरिएको छ। जिल्ला प्रशासन कार्यालयले आइतबार रातिबाट थप भाद्र 7 गतेसम्म लकडाउन थप गरेको हो। जिल्लामा समुदाय स्तरमा समेत कोरोना बढ्न थालेपछि संक्रमणको जोखिम कम गर्न भन्दै स्थानीय प्रशासनले श्रावण 24 गतेबाट पूर्ण रूपमा लकडाउन जारी गरेको थियो। यो अवधिमा पनि संक्रमित बढेकोले संक्रमण फैलिन नदिन निषेधाज्ञाको समय लम्ब्याइएको जिल्ला प्रशासन कार्यालय कपिलवस्तुले जारी गरेको सूचनामा जनाइएको छ। प्रशासनले सूचना जारी गर्दै आइतबारदेखि थप लकडाउन थपेको जानकारी दिएको छ। प्रशासनले भदौ 1 गतेबाट बिहान 8 बजेसम्म 10 बजेसम्म स्वास्थ्य सुरक्षा सतर्कता अपनाउँदै अत्यावश्यक खाद्यान्न सामग्रीका पसल सञ्चालनको अनुमति दिएको प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौडेलले बताउनुभयो। सर्वसाधारणको आवश्यकतालाई मध्यनजर गर्दै खाद्यान्न लगायतका सामग्री खरिद गर्ने समय उपलब्ध गराएको र सो समयमा पनि उच्च सतर्कता अपनाउन आग्रह गरेको उहाँले बताउनुभयो। प्रशासनका अनुसार सरकारी कार्यालय, बैंकिङ संस्था, बजार, निजी पसल र सार्वजनिक सवारी साधन बन्द गर्ने निर्णय गरिएको छ। उद्योग कल कारखानाको हकमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जारी गरेको मापदण्ड अनुसार सञ्चालन गर्न पाइने बताइएको छ। राष्ट्रिय समाचार र खेल समाचार अझ बाँकी नै छन्, केही बेर व्यापारिक विश्राम। कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने, बेला बेलामा साबुन पानीले हात मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने, भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 द्वारा जारी सन्देश। कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने, बेला बेलामा साबुन पानीले हात मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने, भिडभाड भएको ठाउँमा नजाने। अध्यक्ष फिरोज खान, खजुरा गाउँपालिका 8 बाँके। नमस्कार, म वीरेन्द्र बहादुर शाह, वडा अध्यक्ष, वार्ड नम्बर 13, नेपालगञ्ज उपमहानगरपालिका। आदरणीय वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले विश्वभर कोरोना भाइरसको महामारी बढ्दो अवस्थामा छ। त्यसैले लकडाउनको पूर्ण पालना गरौँ, घर बाहिर ननिस्कौँ, साबुन पानीले हात धौँ, मास्कको प्रयोग गरौँ, आफ्नो टोल छिमेकमा भारत लगायत अन्य मुलुकबाट आएका मानिसहरूको निगरानी गरौँ,
कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। कुनै पनि समस्या भएमा वडा कार्यालयमा सम्पर्क गरौँ। धन्यवाद। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा आइतबार थप 641 जनामा कोरोना संक्रमण देखिएको छ। देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा थप 641 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। संक्रमितहरूमा काठमाडौँ उपत्यकामा 172 जनामा कोरोना पुष्टि भएको छ, जसमध्ये काठमाडौँमा 126 जना, ललितपुरमा 38 र भक्तपुरमा 8 जनामा कोरोना देखिएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। आइतबार 134 जना डिस्चार्ज भएका छन् भने हालसम्म 17,335 जना डिस्चार्ज भएका छन्। हाल सक्रिय संक्रमितको संख्या 9,221 रहेको छ। त्यस्तै मोरङ र पर्सामा थप 1-1 जनाको मृत्यु भएको उहाँले बताउनुभयो। आज 2 जनाको दुःखद निधन भएको छ। पर्सा जिल्लामा 1 जना र मोरङमा पर्सा जिल्लामा 1 जना पुरुष र मोरङमा 1 जना महिला हुनुहुन्छ। त्यस्तै आइसोलेसनमा 8,724 जना र क्वारेन्टाइनमा 15,243 जना रहेका छन्। हालसम्म 5,17,905 जनाको कोरोना परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। चितवनको भरतपुर महानगरपालिका क्षेत्रमा निषेधाज्ञा जारी गरेसँगै त्यहाँको जनजीवन प्रभावित भएको छ। भरतपुरमा निषेधाज्ञा जारी भएसँगै उद्योग, कल कारखाना, बजार र यातायात न्यून सञ्चालनमा छन्। अत्यावश्यक बाहेकका सबै क्षेत्रमा निषेधाज्ञा जारी गरिएको छ। चितवनका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईद्वारा जारी सूचनामा भदौ 5 गतेसम्मका लागि भरतपुरमा निषेधाज्ञा जारी गरिएको उल्लेख छ। निषेधाज्ञा जारी भएसँगै राजमार्गमा अत्यावश्यक र लामो दूरीका सवारी साधन मात्र चलेका छन्। अत्यावश्यक सामग्री खरिदका लागि बिहान र बेलुका 5 बजेदेखि 8 बजेसम्म पसल खोल्ने अनुमति दिइएको छ। कोरोना संक्रमण बढ्दै गएपछि भरतपुर महानगरपालिकाका सम्पूर्ण क्षेत्रभित्र लागू हुने गरी निषेधाज्ञा जारी गरिएको प्रमुख जिल्ला अधिकारी भट्टराईले जानकारी दिनुभयो। आदेशको अवज्ञा गरिएमा प्रचलित कानून बमोजिम कार्यवाही गरिने उहाँले बताउनुभयो। भरतपुर महानगरमा गएको 4 दिनमा 30 जना भन्दा बढीमा कोरोना संक्रमण देखिएको छ। कोरोना महामारीका बीच पनि भूकम्पले क्षतिग्रस्त रानी पोखरीको निर्माण कार्य तीव्र रूपमा अघि बढेको छ। आगामी तिहारसम्म खुला गर्ने योजनाका साथ पुनर्निर्माणको काम तीव्र गतिमा भइरहेको हो। पोखरीको पिँधमा कालो माटो र इट्टा ओछ्याउने काम सकिएको छ। पोखरीभित्र पानी रहने भागको पर्खाल निर्माणको काम पनि सकिएको छ। त्यसैगरी बाहिरी पर्खाल निर्माणको काम भइरहेको छ। 2075 फागुनमा गठन गरिएको उपभोक्ता समितिले पोखरीको सतह र वरिपरिको पर्खालको काम गरेको हो। पर्खालमा 15 देखि 18 इन्च कालो माटो हालेर त्यसमाथि इट्टा ओछ्याइएको छ। 2077 वैशाख 12 गते अघि नै काम सक्ने गरी सुरु भए पनि लकडाउनका कारण केही प्रभावित भएको छ। रानी पोखरीमा पानी अड्याउन महानगरपालिकाले पिँधमा कंक्रिट ढलान गरेपछि त्यसको विरोध भएको थियो। त्यसपछि पानी अड्याउन परम्परागत तरिकाको कालो माटोको तह र पुरानो इट्टा बिछाइएको छ। शिलान्यास भएको 3 वर्षसम्म अल्पत्र रहेको रानी पोखरी निर्माणको काम अहिले पुनर्निर्माण प्राधिकरण मार्फत उपभोक्ता समितिले बनाइरहेको छ। विनाशकारी भूकम्पले क्षति पुर्याएको रानी पोखरी निर्माणका लागि काठमाडौँ महानगरपालिकाले जिम्मा पाए पनि पोखरीभित्रको मन्दिरलाई कुन शैलीमा बनाउने भन्ने विषयमा विवाद भएपछि लामो समय काम रोकिएको थियो। अहिले परम्परागत शैली, प्रविधि र निर्माण सामग्री प्रयोग गरेर प्रताप मल्लकालीन शैलीमा रानी पोखरीको निर्माण भइरहेको छ। पर्खालको विक्रम सम्वत 2090 मा आएको भूकम्पपछि क्षति पुगेको रानी पोखरी युद्ध संसदले गुम्बज शैलीमा निर्माण गर्नुभएको थियो। कोरोना संक्रमितको संख्या बढेपछि काठमाडौँको नयाँ बानेश्वर, बुद्धनगर, थापागाउँ, बिजुली बजार लगायतका क्षेत्रहरूमा सिल गरिएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 10 को कार्यालयले नयाँ बानेश्वर, बुद्धनगर सहित आफ्नो वडा क्षेत्रमा सिल गरेको हो। कोरोना संक्रमण फैलिरहेकाले यस 10 नम्बर वडा अन्तर्गत धेरै जनामा कोरोना पोजिटिभ देखिएकाले नागरिकको भीड़ बढेसँगै जोखिम पनि बढ्ने हुँदा अर्को सूचना प्रकाशित नभएसम्मका लागि सिल गरिएको वडा कार्यालयले जनाएको छ। सिल गरिएपछि वडाभित्र कडाई पनि गरिएको छ। भित्री गल्लीमा खुलेका खाजाघरलाई प्रहरीले बन्द गराएको छ भने अटेर गर्नेलाई प्रहरीले नियन्त्रणमा समेत लिएको छ।
वडा कार्यालयका अनुसार वडाभित्र फुटपाथ, पसल, मठ मन्दिरमा नित्य बाहेकका अन्य पूजापाठ, कवाडी सङ्कलन, चिया पसल, पान पसल, मदिराको बिक्री गर्न निषेध गरेको छ। त्यस्तै जिम हल, ब्युटी पार्लर, सैलुन सञ्चालन गर्न र भिडभाड हुने कुनै पनि कार्य गर्न रोक लगाइएको छ। हामी समाचारको अन्ततिर छौं। अब खेल समाचार। नेपाल ओलम्पिक कमिटीका 2 जना कर्मचारीलाई कोभिड-19 संक्रमण देखिएको छ। स्क्वासका 1 जना प्रशिक्षकमा यसअघि संक्रमण देखिएपछि एनओसीका कर्मचारीको कोरोना परीक्षण गरिएको थियो, जसमा 2 जना भान्सामा काम गर्ने कर्मचारीमा कोरोना पुष्टि भएको एनओसीका महासचिव नीलेन्द्र राज श्रेष्ठले बताउनुभयो। पछिल्लो समय कोरोनाको संक्रमण बढेको भन्दै ओलम्पिक कमिटी शुक्रबारबाट वर्क फ्रम होममा गएको छ। ओलम्पिक कमिटीले पदाधिकारी र भर्खरै सम्पर्कमा आएकाहरूको संक्रमण परीक्षण गराउने तयारी गरेको महासचिव श्रेष्ठले बताउनुभयो। अहिलेलाई बागेश्वरी समाचार सकिएको छ। समाचार सक्नुअघि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। बाँकेमा आइतबार 20 जना कोरोना संक्रमित थपिए। कपिलवस्तुमा लकडाउनको अवधि 7 दिन थपियो। भाद्र 7 गतेसम्म लागू हुने। नेपालमा आइतबार थप 641 जनामा कोरोना संक्रमण पुष्टि। कोरोना महामारीका बीच पनि भूकम्पले क्षतिग्रस्त काठमाडौँ स्थित रानी पोखरी पुनर्निर्माणको काम धमाधम हुँदै। र नेपाल ओलम्पिक कमिटीका 2 जना कर्मचारीमा कोभिड-19 को संक्रमण पुष्टि। हवस् त बागेश्वरी समाचारबाट म नरेन्द्र थापा बिदा हुन्छु। हेर्दै गर्नुहोस् बागेश्वरी टेलिभिजन। नमस्कार। कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने, बेला बेलामा साबुन पानीले हात मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने, भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 द्वारा जारी सन्देश। कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने, बेला बेलामा साबुन पानीले हात मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने, भिडभाड भएको ठाउँमा नजाने। अध्यक्ष फिरोज खान, खजुरा गाउँपालिका 8 बाँके। नमस्कार, म वीरेन्द्र बहादुर शाह, वडा अध्यक्ष वार्ड नम्बर 13 नेपालगञ्ज उपमहानगरपालिका। आदरणीय वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले विश्वभर कोरोना भाइरसको महामारी बढ्दो अवस्थामा छ। त्यसैले लकडाउनको पूर्ण पालना गरौँ, घर बाहिर ननिस्कौँ, साबुन पानीले हात धौँ, मास्कको प्रयोग गरौँ, आफ्नो टोल छिमेकमा भारत लगायत अन्य मुलुकबाट आएका मानिसहरूको निगरानी गरौँ। कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। कुनै पनि समस्या भएमा वडा कार्यालयमा सम्पर्क गरौँ। धन्यवाद।